हेलो फ्रेन्ड्स, यहाँ स्वागत छ आजको यस भिडियोमा। आज मैले यस भिडियोमा चाहिँ एन्ड्रोइड एप्लिकेसनको बारेमा थोरै इन्फर्मेसन भिडियो। यो अर्निङ एप्लिकेसन हो, त्यसको बारेमा चाहिँ कसरी यो एप्लिकेसनको मार्फत कुनै पनि एन्ड्रोइडमा एप्लिकेसनको थ्रु कसरी पैसा कमाउने भन्ने बारेमा चाहिँ मैले थोरै डेमो तपाईहरुले भिडियो राखेको छु र यो हेर्न सक्नुहुन्छ। यसरी हामी पोइन्ट्सको मार्फत चाहिँ अर्निङ गर्न सक्छौँ। त्यसको लागि म एप्लिकेसनको लिङ्क तल डिस्क्रिप्सनमा राखेको छु, त्यहाँबाट डाउनलोड गरेर तपाईहरु गर्न सक्नुहुन्छ है त। मैले यसमा यो भिडियोमा चाहिँ थोरै मात्र संलग्न गराएको छु कि मैले गरेको भिडियो र त्यसमा अर्निङ कति हुन्छ के हुन्छ त्यसको बारेमा देखाएको छु। यसमा सिर्फ हामीले भिडियो एड्स हेर्ने र त्यसैलाई फलो गर्ने चाहिँ हामीसँग नेट हुनुपर्छ र नेट अनलाइन जाने र एप्लिकेसन अन गरेर यसमा चाहिँ एड्स आउँछ। एड्स हामीले 30 सेकेन्ड, त्यसपछि 5 सेकेन्ड वेट गर्ने, त्यसपछि हामीले प्रेस ब्याक गर्ने, त्यसपछि हामी यता पनि हामी चेक गर्न सक्छौँ। यसरी मैले भिडियो बनाउँछु र यदि तपाईहरुलाई यो भिडियो मन पर्छ भने पनि लाइक गरिदिनु होला, शेयर गरिदिनु होला है त। र हाम्रो भेट हुनेछ अर्को भिडियोमा। थ्यांक यू सो मच गाइज।